साथीहरु, के तपाईं पनि मेसेन्जरको प्रयोग गर्नुहुन्छ? यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म पक्कै पनि स्किप नगरी हेर्नु होला। आजको भिडियोमा म तपाईँलाई मेसेन्जरको यस्तो इम्पोर्टेन्ट टिप्स तपाईँहरूलाई दिन गइरहेको छु। र तपाईँले अब आफ्नो मोबाइलको मेसेन्जर खोल्नुहोस्, म यहाँनिर मेसेन्जर खोल्छु र तपाईँहरूलाई म आज इम्पोर्टेन्ट टिप्स र फिचर्सहरूको बारे बताउन गइरहेको छु। सबैभन्दा पहिलो नम्बरमा, तपाईँले चाहिँ मेसेन्जर चलाउँदा अथवा कुनै पनि एप्लिकेसन चलाउँदा अथवा तपाईँले तपाईँको मोबाइल फोन चलाउँदाखेरि तपाईँको मोबाइलबाट चाहिँ एकदमै ब्लू रे लाइट चाहिँ आइरहेको हुन्छ र त्यो लाइटले चाहिँ हामीहरूको आँखामा एकदमै नराम्रो असर पर्न गइरहेको हुन्छ। त्यसैले गर्दाखेरि अब तपाईँले मेसेन्जरमा चाहिँ तपाईँले डार्क मोड इनेबल गरेर चाहिँ तपाईँले चलाउनु सक्नुहुन्छ र तपाईँले डार्क मोड इनेबल गरिसकेपछि चाहिँ तपाईँको मेसेन्जर चलाउँदाखेरि एकदमै लाइट कम हुन्छ र तपाईँको आँखा चाहिँ बिग्रिनबाट बच्नेछ। र त्यसको लागि तपाईँले सिम्पली तपाईँले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। जस्तो म यहाँनिर चाहिँ कुनै व्यक्तिलाई चुज गर्छु र यहाँ चुज गरिसकेपछि अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ च्याट टाइप गर्ने ठाउँ र त्यसपछि तपाईँले यहाँनिर इमोजी देख्न सक्नुहुन्छ। यो इमोजीमा चाहिँ तपाईँले क्लिक गर्नुहोला र इमोजीमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर यो देख्न सक्नुहुन्छ। यो इमोजीलाई सेलेक्ट गर्नुहोला र सेलेक्ट गरिसकेपछि अब यसरी तल गएपछि तपाईँले यहाँनिर यो एउटा इमोजी देख्न सक्नुहुन्छ। यहाँनिर यो इमोजीलाई तपाईँले सेन्ड गर्नुहोला र मैले चाहिँ यहाँनिर यो इमोजीलाई सेन्ड गर्छु र यो इमोजी सेन्ड गरिसकेपछि अब तपाईँले यहाँनिर यो खालको देख्न सक्नुहुन्छ र त्यसपछि तपाईँले ब्याक गर्नुहोला र ब्याक गरिसकेपछि अब तपाईँले आफ्नो यहाँनिर प्रोफाइल आइकनमा चाहिँ क्लिक गर्नुहोला र प्रोफाइल आइकनमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ डार्क मोड भनेर यो चाहिँ इनेबल भइसकेको छ र तपाईँले चाहिँ यसलाई यहाँबाट यसरी इनेबल गरिदिनु होला र यसरी इनेबल गरिसकेपछि अब तपाईँको मेसेन्जर चाहिँ एकदमै डार्क मोडमा चालु भइसकेको छ र त्यसरी चाहिँ तपाईँले अब आफ्नो मेसेन्जरलाई यसरी डार्क मोडमा चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ र तपाईँको मेसेन्जरबाट तपाईँले चाहिँ रातको समयमा अथवा दिनको समयमा जति पनि तपाईँले मेसेन्जर चलाएपछि चाहिँ तपाईँको मेसेन्जर चाहिँ यसरी डार्क मोडमा भएपछि तपाईँको मेसेन्जरबाट धेरै लाइट आउने हुँदैन, कम एकदमै कम लाइट आउने गर्छ र तपाईँको आँखा चाहिँ बिग्रनबाट एकदमै सेफ हुनेछ। सेकेन्ड नम्बर, सेकेन्डमा चाहिँ अब तपाईँले कसैसँग पनि सेक्रेट कन्भर्सेसन गर्नु छ भने चाहिँ तपाईँले एकदमै राम्रो तरिकाले सेक्रेट कन्भर्सेसन गर्न सक्नुहुनेछ। यानि कि तपाईँको कन्भर्सेसन, तपाईँको कुराकानीलाई चाहिँ कसैले पनि देख्न सक्दैन, त्यो चाहिँ एकदमै सेक्रेट कन्भर्सेसन हुनेछ। यदि तपाईँलाई लाग्छ तपाईँको म्यासेज चाहिँ एकदमै सेक्रेट गर्नुहुन्छ, कसैसँग बोलेको म्यासेजहरूलाई एकदमै सेक्रेट तरिकाले राख्न चाहनुहुन्छ भने एकदमै राम्रो तरिकाले तपाईँले त्यो सेक्रेट कन्भर्सेसन गर्न सक्नुहुनेछ यो सेक्रेट कन्भर्सेसनको फिचरको माध्यमबाट। र त्यसको लागि सिम्पली यहाँनिर तपाईँले कोसँग चाहिँ सेक्रेट कन्भर्सेसन गर्न चाहनुहुन्छ त्यो व्यक्तिलाई चाहिँ यहाँनिर क्लिक गर्नुहोला। जस्तो म यहाँनिर यो साथीलाई क्लिक गर्छु र यहाँ क्लिक गरिसकेपछि अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ राइट साइडको टपमा चाहिँ यो आइकन देख्न सक्नुहुन्छ, यसमा तपाईँले क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तपाईँ अब स्क्रोल डाउन गरेर यसरी तल तल आउनुहोला र तपाईँ यसरी तल तल आइसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ गो टु सेक्रेट कन्भर्सेसन भनेर यहाँनिर तपाईँले क्लिक गर्नुहोला र अब यहाँ क्लिक गरिसकेपछि त्यो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। अब त्यसपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो टाइपिङ गर्ने ठाउँ, यसमा क्लिक गर्नुहोला र अब यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो घडीको जस्तो आइकन र यो घडीको जस्तो आइकनमा चाहिँ तपाईँले क्लिक गरेर तपाईँले टाइमिङ यहाँनिर सेट गर्नुपर्ने हुन्छ। जस्तो यहाँ तपाईँले अब टाइमिङ देख्न सक्नुहुन्छ, यहाँ टाइमिङ देख्न सक्नुहुन्छ 5 सेकेन्ड, 10 सेकेन्ड, 30 सेकेन्ड, 1 मिनट र 5 मिनट, त्यस्तै गरी तपाईँले यहाँ टाइम देख्न सक्नुहुन्छ र यो टाइम तपाईँले सेट गर्नुको कारण चाहिँ तपाईँको सेक्रेट कन्भर्सेसन हो र यहाँनिर तपाईँले 10 सेकेन्ड चाहिँ टाइम सेट गर्नुभयो भने तपाईँले म्यासेज गरेको 10 सेकेन्डमा चाहिँ त्यो म्यासेज अटो डिलिट हुनेछ र उसले म्यासेज गरेको पनि 10 सेकेन्डभित्रमा चाहिँ अटो डिलिट हुनेछ। त्यस्तै गरिकन तपाईँले जति पनि कुरा गर्नुहुन्छ तपाईँले सेट गर्नुभएको टाइमअनुसार त्यो म्यासेज चाहिँ अटो डिलिट भएर जानेछ र त्यसरी कसैले पनि तपाईँको म्यासेजलाई देख्न सक्ने छैन र तपाईँले यसरी चाहिँ सेक्रेट कन्भर्सेसन गर्न सक्नुहुनेछ। जस्तो म यहाँनिर चाहिँ 10 सेकेन्ड चुज गर्छु र 10 सेकेन्ड चुज गरिसकेपछि अब यहाँनिर म म्यासेज लेख्छु हाई भनेर र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ म्यासेज गएको छ र त्यसपछि तपाईँले यहाँ टाइम देख्न सक्नुहुन्छ, टाइम चलिरहेको छ र
10 सेकेन्ड पुगेपछि यहाँनिर सिधै म्यासेज हाइड भएर गइसकेको छ र यसरी चाहिँ तपाईँले सेक्रेट कन्भर्सेसन गर्नु सक्नुहुनेछ। थर्ड नम्बर, तपाईँले कसैको पनि म्यासेजलाई चाहिँ इग्नोर गरेर राख्न सक्नुहुनेछ। जस्तै तपाईँलाई चाहिँ कसैले पनि म्यासेज गरिरहन्छ तर तपाईँ चाहिँ त्यो म्यासेजलाई हेर्न चाहनुहुन्न र तपाईँ त्यो मान्छेसँग कुरा गर्न चाहनुहुन्न, त्यो म्यासेजले चाहिँ तपाईँलाई एकदमै डिस्टर्ब गरिरहेको छ, यानि कि त्यो म्यासेज कुनै पनि कामको छैन। तर म्यासेज चाहिँ त्यो साथीले एकदमै तपाईँलाई जतिखेर पनि गरिरहेको हुन्छ, जस्तो कुनै लिङ्कहरू सेयर गरिराखेको हुन्छ, कुनै भिडियोहरू सेयर गरिराखेको हुन्छ, त्यस्तो खालको म्यासेजहरू आइराख्छ तर त्यो चाहिँ तपाईँले हेर्न चाहनुहुन्न, त्यसरी तपाईँले चाहिँ रिप्लाई गर्न चाहनुहुन्न भने तपाईँले त्यसलाई चाहिँ इग्नोर म्यासेज गरेर राख्न सक्नुहुन्छ। इग्नोर भन्नाले चाहिँ साथीहरू तपाईँले ब्लक गरेको जस्तो हुँदैन, इग्नोर तपाईँले गर्नुभयो भने चाहिँ त्यो साथीलाई पनि थाहा हुँदैन कि मेरो म्यासेज चाहिँ इग्नोर भएको छ, उसले चाहिँ म्यासेज गरिरहेको हुन्छ तर तपाईँले चाहिँ यसमा इग्नोर गरेर राख्नुभयो भने बास तपाईँले त्यो म्यासेजलाई तपाईँले पाउनुहुन्न र तपाईँलाई जतिखेर पनि म्यासेज आएर डिस्टर्ब हुँदैन। तपाईँले चाहिँ त्यसलाई इग्नोर गरेर राख्नुभयो भने एकदमै राम्रो तरिकाले त्यसको समस्याको समाधान तपाईँले सल्भ गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर म एउटा साथीलाई क्लिक गर्छु, यहाँ क्लिक गरिसकेपछि यहाँ विभिन्न लिङ्कहरू आएको छ र त्यसपछि अब चाहिँ तपाईँले यसलाई इग्नोर गरेर राख्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ राइट साइडको टपमा यो आइकन, यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि स्क्रोल डाउन गरेर यसरी तल आउनुहोला र त्यसपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ इग्नोर म्यासेजेस भनेर, तपाईँले यहाँ चाहिँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँले यो खालको पप अप इन्टरफेस देख्न सक्नुहुन्छ र यहाँनिर चाहिँ भनेको छ इग्नोर दिस कन्भर्सेसन भनेर तपाईँलाई चाहिँ सोधेको छ। त्यसपछि यु वन्ट बी नोटिफाइड वेन सागर म्यासेज यु डाइरेक्टली एन्ड द कन्भर्सेसन विल मुभ टु म्यासेज रिक्वेस्ट, वी वन्ट नट टेल सागर द्याट द म्यासेज हेभ बिन इग्नोर्ड। र तपाईँले यहाँ मजाले पढ्न सक्नुहुन्छ होइन, तपाईँले चाहिँ इग्नोर गरेको म्यासेज म्यासेन्जरले उता चाहिँ नोटिफाइड गर्दैन भनेर यहाँनिर भनिएको छ र तपाईँले चाहिँ यताबाट इग्नोर गरेर राख्न सक्नुहुन्छ। अब त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ क्यान्सिल र इग्नोर र तपाईँले यहाँ इग्नोरमा क्लिक गर्नुहोला र यसरी चाहिँ तपाईँले अब म्यासेजलाई इग्नोर गर्नुभएपछि चाहिँ तपाईँले जतिखेर पनि लिङ्कहरू सेन्ड गरिराख्ने म्यासेजहरू, काम नलाग्ने म्यासेजहरू सेन्ड गरिराख्ने मान्छेहरूको म्यासेजलाई यसरी इग्नोर गरेर राख्न सक्नुहुन्छ र ब्लक चाहिँ गर्नु पर्दैन पक्कै पनि साथीहरू। ब्लक गऱ्यो भने चाहिँ उताबाट थाहा हुनसक्छ, त्यसैले गर्दा तपाईँले इग्नोर गरेर राख्न सक्नुहुनेछ। फाइभ नम्बरमा रहेको छ साथीहरू, तपाईँ अनलाइन बसेर पनि तपाईँले तपाईँको साथीहरूलाई अफलाइन देखाउन सक्नुहुन्छ। जस्तो यहाँनिर चाहिँ अनलाइन यहाँनिर यो साथीले अनलाइन देखाएको छ तर यो साथीहरू अनलाइन छैन, यो साथीहरू अनलाइन छैन, यसरी चाहिँ तपाईँले अनलाइनमा बसेर पनि यसरी अफलाइनमा चाहिँ तपाईँले तपाईँको साथीहरूमा देखाउन सक्नुहुनेछ। जसको लागि तपाईँले आफ्नो यहाँ प्रोफाइल आइकनमा क्लिक गर्नुहोस्, म यहाँ क्लिक गर्छु र क्लिक गरिसकेपछि तपाईँले यो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एक्टिभ स्टाटस भनेर, यहाँनिर एक्टिभ स्टाटसमा चाहिँ तपाईँले क्लिक गर्नुहोस् एकचोटि। त्यसपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सो वेन यु आर एक्टिभ भनेर र तपाईँ चाहिँ अनलाइनमा बसेको कुरा चाहिँ यहाँबाट देखाउन सकिन्छ र बन्द पनि गर्न सकिन्छ। जस्तो यहाँनिर चाहिँ इनेबल भएको छ, अब यसलाई चाहिँ तपाईँले डिजेबल गर्नुहोला, टर्न अफ गर्नुहोला यसरी। जस्तो यहाँनिर अन थियो, अहिले मैले चाहिँ अफ गरेँ। अब अफ गरिसकेपछि चाहिँ तपाईँलाई चाहिँ कसैले पनि अब अनलाइनमा देख्न सक्ने छैन र यति गरेर मात्रै पुग्दैन साथीहरू, त्यसपछि तपाईँ यता तल आउनुहोला स्क्रोल डाउन गरेर, तपाईँले त्यसपछि यहाँनिर च्याट हेड देख्न सक्नुहुन्छ, यसलाई पनि डिजेबल गरिदिनु, यसलाई पनि बन्द गरिदिनु होला र यहाँनिर मैले बन्द गरिसकेको छु र यसरी बन्द गरिसकेपछि तपाईँले अनलाइनलाई चाहिँ एकदमै अफ गरेर राख्न सक्नुहुनेछ। र कति कुराहरू तपाईँलाई सोध्नुपर्ने छ र कति कुरा तपाईँले जान्नुभएको छैन भने, नबुझेको कुराहरू छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ, तपाईँले कमेन्ट गरिदिनु होला भिडियोमा, म नेक्स्ट भिडियोमा तपाईँलाई अवश्य पनि तपाईँको समस्याको सल्भ गर्नेछु। र यो भिडियो कस्तो लाग्यो साथीहरू, भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला र यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन कृपया च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेललाई पनि दबाउनु होला, किनकि यस्तै यस्तै नयाँ टेक्निकल भिडियोहरू जति पनि मैले अपलोड गर्छु र त्यो भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईँलाई मिलोस्। ओके, थ्याङ्क यू, जय नेपाल।